आदरणीय दर्शकबिन नमस्कार रातोपाटी टिममा यहाँहरूलाई स्वागत छ यतिखेर हामी निर्वाचनको सिलसिलामा झापाको क्षेत्र नम्बर तिनको बाह्रदशी गाउँपालिका अन्तर्गत वडा नम्बर एकमा छौँ र यतिखेर हाम्रो साथमा हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष तथा झापा क्षेत्र नम्बर तिनमा प्रतिनिधि सभामा प्रत्यक्षतर्फका उम्मेद्वार राजेन्द्र लिङ्गदेन स्वागत छ धन्यवाद सर प्रचार प्रसारको अभियान कसरी चलिरहेको छ तपाईँ त राष्ट्रिय अध्यक्ष पनि भएकोले अलिकति देशव्यापी रूपमा अनि झापाको पनि भन्दैन आफ्नो क्षेत्रको पनि व्यक्तिगत सामूहिक भेटघाट गर्ने र सभाहरूको आयोजना गर्ने कोर्ट सभाहरूको आयोजना गर्ने यही ढङ्गले हामी अगाडि बढिरहेका छौँ उपस्थितिको उत्साह कस्तो छ रेस्पोन्स कस्तो छ असाध्यै सकारात्मक छ उत्साहप्रद छ हामीले गएको पाँच वर्ष झापाको कर्णालीको रूपमा परिचित यस क्षेत्रमा सेवा गर्ने मौका प्राप्त गऱ्यौँ गएको पाँच वर्षमा खास गरी हामीले दुई वर्ष राम्ररी काम गर्न पायौँ दुई वर्ष त कोरोनामै बितायो बित्यो मान्छेले मान्छेलाई भेट्न पनि मुख छोपेर आउनुपर्ने अवस्था थियो तर पनि पाँच वर्ष अगाडि यस क्षेत्रमा कालो पत्र सडक कस्तो हुन्छ भनेर हेर्नको लागि कि बिहार जानुपर्थ्यो कि वृत्ताम्बर जानुपर्थ्यो कि त पुरानो सहर भद्रपुरमा साना टुक्रा टुक्री कालोपत्री सडकहरू थिए त्यहाँ हेर्न जानुपर्थ्यो अहिले कालोपत्री सडकले नछेका कुनै वार्डहरू छैन मेची र बिरिङले घेरिएको यो क्षेत्र मेची नदी र बिरिङ नदी चाहिँ यस क्षेत्रको जनताको दुःख जस्तो थियो हरेक साल कटान र डुबानका समस्याहरू हुन्थे गाउँ गाउँलाई उद्धार गर्नुपर्ने अवस्थाहरू हुन्थ्यो अहिले डुबान र कटानको समस्या Uh, कम भएको छ डुबान ठ्यापै नै रोकिएको छ यो क्षेत्रको बारेमा अलिक पछि आउँछु देशव्यापी रूपमा चाहिँ तपाईँ सभाहरू पनि गरिरहनु भएको छ नि त निर्वाचित निर्वाचन सभाहरू पनि गरिरहनु भएको छ उत्साह कस्तो छ परिणामप्रति कति आशावादी हुनुहुन्छ मैले समग्र रूपमा हेर्ने असाध्यै उत्साहप्रद अवस्था छ मैले समय दिन सकिराखेको छुइनँ जहाँसुकै माग भएको छ यसपालि राष्ट्रिय प्रजातन्त्र पार्टीले अप्रत्याशित मत परिणाम ल्याउँछ <laughs> अप्रत्याशित भनेर कस्तो अलिक मानिसले अपेक्षै नगरेको भनौँ न खास गरी मानिसहरूभन्दा आम मतदाताले त जसले मतै दिइरहेको छ यसलाई मैले जिताउँछु राम्रो बनाउँछु ठुलो पार्टी बनाउँछु भन्ने छँदैछ तर कति राजनीतिक ज्योतिषहरू हुन्छन् नि कि यसले यति सिट ल्याउला यति सिट ल्याउला ऊ भन्ने उल तर यसपालि अप्रत्याशित परिणाम आउँछ तपाईँको निर्वाचन क्षेत्रमै छौँ हामी झापाको तिन नम्बरमा तपाईँले अघि पनि भन्नुभयो यहाँबाट चाहिँ तपाईँलाई किन मत दिने भनेर भने यस क्षेत्रका मतदाताले पहिलो त यहाँका मानिसहरूको यहाँका आम मतदाताको प्राथमिकता विकास पूर्वाधार विकास नै छ पूर्वाधार विकासको दृष्टिकोणले असाध्यै पछाडि परेको क्षेत्र हो मैले अघि पनि भन्दै पन थिएँ हामीले पाँच वर्षमा दुई वर्ष मात्रै मा खास काम गर्न पायौँ र पनि यस क्षेत्रले विकाससँग बल्ल चाहिँ नि हातेमालो गर्ने मौका प्राप्त गरेको छ अन्य क्षेत्रहरूसँग कुम जोड्ने मौका प्राप्त गरेको छ यसलाई पूर्णता दिनको लागि बाँकी कामहरू पुरा गर्नको लागि र राष्ट्रिय राजनीतिमा मैले जे विषयहरूमा अडान लिइराखेको छु त्यसलाई थप बल प्रदान गर्नको लागि यस क्षेत्रका मतदाता आदुर हुनुहुन्छ तपाईँको एजेन्डा भनेको चाहिँ मूलत राज संस्था कुनै न कुनै रूपमा फर्किनु पऱ्यो त्यसपछि धर्म सापेक्ष राष्ट्र हुनु पऱ्यो सङ्घीयता खारेज हुनु पर्यो मूलत यी कुराहरू छन् भनेपछि राज संस्था फर्काउने धर्म सापेक्ष राष्ट्र बनाउने र रा प्रदेश खारेज गर्ने मतदाताको सङ्ख्या यहाँ बढी हुनु पऱ्यो यसको मतलब होइन तपाईँले जित्नलाई यहाँ अहिले हामीले खास गरी पूर्ण समानुपातिक संसद सांसदले मन्त्री हुन नपाउने व्यवस्था जनताले प्रत्यक्ष निर्वाचित गर्ने कार्यकारी प्रधानमन्त्री अभिभावकीय संस्थाको रूपमा राजा रहने व्यवस्था प्रदेशको खारेजी केन्द्र र बलियो स्थानीय तह त्यसै गरेर छ्यालिस सालपछिका उच्च पदस्थ नेता कर्मचारीहरूको सम्पत्तिको छानबिन मल बिउको समयमा उपलब्धता मल कारखानाको स्थापना स्वास्थ्य शिक्षा जस्ता विषयहरू नि शुल्क हुनुपर्ने न्याय सबैका लागि समान हुनुपर्ने देशभित्रै प्रशस्त उद्योग धन्दाहरूको स्थापना भएर हाम्रा युवाहरूले यहीँ गरी खान पाउने रोजगारीको सिर्जना हुने विषयहरू जस हामीले उठाएका छौँ यो सबैमा केन्द्रित रहेर जनताले हामीलाई मतदान गर्नेछन् र जनताको यस क्षेत्रको चाहिँ पहिलो प्राथमिकता फेरि पनि चाहिँ विकास छ अब तपाईँको प्रतिस्पर्धी नेपाली कङ्ग्रेसको नेता जुन कृष्ण सिटोला नै हो कि अरू हो मुख्य प्रतिस्पर्धी चाहिँ तपाईँको होइन अहिले त्यसमा हामीले अन्यथा भन्नुपर्ने केही जरुरी छैन हामीलाई अहिले पछ्याइराखेको हाम्रो चाहिँ नि निकटतम प्रतिद्वन्दीको रूपमा गठबन्धनको तर्फबाट उम्मेद्वार कृष्ण सिटोला नै हुनुहुन्छ कृष्ण सिटौलाजी चाहिँ अब गणतन्त्र ल्याउन लागेको गणतन्त्रवादी तपाईँहरूको त फेरि दुईवटा बिचको टक्कर त कालदेखि नै पनि देखिन्छ होइन यो त चौथो पटक हो जस्तो लाग्छ सा, आमान्य सामान्य पनि हुँदै हुनुहुन्छ भनेपछि अब यहाँ राजतन्त्र फर्काउने या, फर या गणतन्त्रलाई निरन्तरता दिने मतदाता हेर्दाखेरि फेरि गणतन्त्रको पक्षमा बढी मतदाता छन् भन्नेमा के छ तपाईँको भने गणतन्त्र या राजतन्त्र भन्ने कुरा गणतन्त्र या राज संस्था भन्ने कुरा साध्य होइन साधन हो मूलत जनताको सुख समृद्धि सुदृढ राष्ट्रियता यी चाहिँ आफ्ना साध्य हुन् अहिले मुख्य रूपमा गणतन्त्र राजतन्त्र भन्दा पनि यो निर्वाचन क्षेत्रमा नेपाली काङ्ग्रेसका नेता कृष्ण सिटौलाले नेपाली राजनीतिमा एउटा प्रवृत्तिको प्रतिनिधित्व गर्नुहुन्छ भ्रष्टाचारलाई चा। संस्थागत रूपमा विकसित गर्ने आपराधिक प्रवृत्तिलाई राजनीतिमा प्रवेश गराउने र संरक्षण गर्ने त्यो प्रवृत्तिको विरुद्ध हामी लडिराखेका छौँ यहाँ त मानिसहरू भन्छन् खालले गणतन्त्र पक्षधर राजतन्त्र पक्षधर बिच जन्मसङ्ग्रह कि मिनी जन्मसङ्ग्रहको पनि यो निर्वाचन क्षेत्रलाई मानिरहेछ त मान्छेहरूले त त्यो आफ्नो आप ढङ्गले माने हुन्छ कतिले यसलाई अब खास गरी ध्रुवीकृत गरेर मत विभाजन गर्ने एउटा कोसिसहरू पनि जसरी कसरी भने एमाले पक्षका साथीहरूको अथवा नेकपा एमालेको पार्टीगतै रूपमा हामीलाई जुन साथ समर्थन छ त्यसलाई क्यास गर्नको लागि पनि यी एजेन्डाहरू चाहिँ अलिक चर्को रूपमा उठाउने गरिएको छ तर मैले भने गणतन्त्र राजतन्त्र अथवा राष्ट्रसंस्था जे भनौँ त्यो चाहिँ साधन मात्रै हो साध्य होइन साध्य चाहिँ हो मैले फेरि पनि भन्छु देश होइन जनताको सुख समृद्धि हो त्यसका लागि यस क्षेत्रका मतदाता मूलत विकासलाई प्राथमिकता दिन चाहन्छन् एजेन्डामा पनि आधारित छन् अहिले सङ्घीयताको खारेजी हिन्दू राष्ट्रको पुनर्स्थापना अब यस्ता एजेन्डाले पनि निश्चितै रूपमा छोएको छँदैछ मैले प्राप्त गर्ने मतमा त्यो पनि आधार छँदैछ तर आधारभूत रूपमा चाहिँ यस क्षेत्रका जनता विकासको भोका छन् भन्दा चाहिँ तपाईँले यसअघि पनि एकदम क्लियर म्यासेज दिने गरी भन्नुभएको छ एउटा सभामा तर अलिकति तपाईँ निर्वाचित अथवा विजय प्राप्त गर्नको लागि तपाईँलाई एमालेको भर त एकदमै आवश्यक पर्छ मत हेर्दा पनि गत स्थानीय तहको निर्वाचनको मत हेर्दा पनि त्यसले गर्दाखेरि कतै तिन र पाँचको जुन छ नि त्यहाँ चाहिँ तपाईँको पार्टीबाट निर्वाचित मेयरले त्यहाँ सहयोग नगरिदिने र या तपाईँलाई एमालेहरूले सहयोग नगर्ने स्थिति बन्छ कि भन्ने मानिसहरूमा एउटा खालको आशङ्का रहेछ यसमा तपाईँलाई क्लियर गरिदिनु जनताले गरेको आशंका है फेरि होइन जनताको आशंका भन्दा पनि जनताको सम्म त्यो आशङ्का लाने काम भनेको मेरो चाहिँ प्रतिपक्षी उम्मेदवारले कहाँ चाहिँ एमाले राजेन्द्रलाई भोट दिन्छ र भन्ने कुरा हो त्यो विगतमै पनि हामीले राप्रपा र एमाले चाहिँ कुनै पनि कुरा निर्णय गरिसकेपछि इमान्दार छौँ भन्ने कुरा प्रमाणित गरिसकेका छौँ र आगामी दिनमा पनि हामीले प्रमाणित गर्छौँ र खास जुन पाँच नम्बरमा हाम्रो नेताको कुरा गर्नुभयो उहाँ राम थापा जो त्यहाँको चाहिँ मेयर हुनुहुन्छ चा, नगर प्रमुख हुनुहुन्छ उहाँ स्वयं पार्टीको प्रदेश कार्य समितिको अध्यक्ष हुनुहुन्छ एक नम्बर प्रदेशको उहाँ आफै जिम्मेवार हुनुहुन्छ हामी सबैले सामूहिक रूपमा पार्टीले निर्णय गरेको कुरा हो नेकपा एमालेको सन्दर्भमा पनि नेकपा एमाले, ने एमाले भित्र पनि व्यक्तिगत रूपमा मलाई मन नपराउने मसँग सम्बन्ध राम्रो नभएका साथीहरू पनि हुन सक्नु होला तर पार्टीगत निर्णय चाहिँ सबैले बोकेर हिँड्नु भएको छ र सबैले बोकेर लान्छौँ त्यो तिनमा पनि एमआलए लागु गर्छ तपाईँले पाँचमा पनि गर्नुहुन्छ यसमा सन्देह छ यहाँ चाहिँ अलिअलि एमालेसँग तपाईँले बिचमा सहकार्य गर्नु भने एमाले के नेताहरूसँग भन्ने कुरा गुनासो रहेछ त्यो कुरा दमकमा अथवा पाँच नम्बर क्षेत्रमा हाम्रा साथीहरूकोमा पनि छ हामीले त्यहाँ पाँच नम्बर क्षेत्रमा मात्रै होइन झापा जिल्लाको अरू बाँकी क्षेत्रहरूमा पनि भनौँ न हामीले तिन नम्बर क्षेत्र लिएर बाँकी अरू चारवटा क्षेत्रमा र दसवटै प्रदेशसभामा त्यसबेला वामपन्थी गठबन्धनलाई सहयोग गरेको थियौँ र हाम्रो सहयोगले निर्णायक भूमिका खेलेको थियो र अहिले पनि हामीले जुन एकअर्कालाई सहयोग गरेका छौँ सबै ठाउँमा एकअर्का भनौँ हामी दुवै पार्टीहरू एकअर्काको लागि निर्णायक छौँ एकअर्काको लागि अनिवार्य जस्तै छौँ भने अब त्यहाँ अरू होइन जित्नका लागि रापरपा निर्णायक छ तिनमा रायलाई जित्नको लागि अरू क्षेत्र पनि छन् नि एक नम्बर छ दुई नम्बर छ चा, चार नम्बर छ चा, कुनै निर्वाचन क्षेत्रमा हाम्रो दसौँ हजार भोट छ होइन पाँच नम्बरमै पनि त्योभन्दा धेरै भोट छ त्यसको मतलब राप्रपाले हजार भोट लिएर लाख भोट चाहिँ एमआलएलाई दिँदैछ होइन झापामा टोटल गर्ने हो भने त्यस्तो त <laughs> होइन हामीले गएको स्थानीय तहको निर्वाचनमा पपुलर मत चौसठी हजार हामीले प्राप्त गरेको थियौँ त्यो हिसाबले हामीले बेसी दिन्छौँ होइन हामीले बेसी दिन्छौँ सिट सङ्ख्याको हिसाबले हामीले बेसी दिन्छौँ र यहाँ मेरो क्षेत्रका केही एमालेको साथीहरूले मलाई नै भन्नुभएको थियो कि हामीले पहिले भोट दिएर पठायौँ अहिले एकैचोटि फेरि भेट हुने भयो यत्रो दिन चाहिँ भेट भएन भनेर ठट्यौली पनि हिसाबले पनि कति साथीले भन्नुभएको छ कतिले आक्रोश पनि व्यक्त गर्नुभयो त्यो अहिले त हामी एउटा टुङ्गोमा पुगिसकेका छौँ अनि मैले त्यो साथीहरूलाई पनि भने अघि तपाईँको प्रश्नको जवाफको सन्दर्भमा भन्छु त्यो मेरो दुई नम्बरको साथीहरूले पनि भन्नुहुन्छ एक नम्बर चार नम्बर पाँच नम्बरको साथीहरूले पनि भन्नुहुन्छ हामीले एमआलएलाई भोट दिउँ जितायौँ अहिलेसम्म भेट पनि गरेन के गरौँ भनेर सोधेन पनि भेट्न जाँदा भेट्न पनि दिएन भन्नेसम्मका गुनासो पनि छ तर त्यसले खास अर्थ राख्दैन किनभने हामीले एक अर्कालाई आद यो आदान प्रदान लेनदेनको कुरा हो यसलाई इमान्दारीपूर्वक निर्वाह गर्छौँ र इमान्दारीपूर्वक सबैले निर्वाह गर्छन् अब एकदमै अन्तिममै छु म अब कृष्ण सिटौला पनि एउटा चर्चितै व्यक्ति हो त्यसपछि उहाँलाई चाहिँ चारवटा अरू पार्टीहरूको थप स सहयोग छ भने एक खालको महागठबन्धन बनाएर जानु उहाँ हुनुहुन्छ तपाईँलाई अलिकति अप्ठ्यारो पर्छ कि भन्न खोजेको तपाईँ विजयको सन्धि कति हुनुहुन्छ आफ्नो प्रतिस्पर्धीलाई कुन रूपमा लिनुभएको छ तपाईँ विजयमा त कुनै समस्यै भएन किनभने होइन निश्चित छ यसमा मतान्तर कति भन्ने कुरा मात्रै हो हामीले गत स्थानीय तहको निर्वाचनमा प्राप्त गरेको पपुलर मत सबै पार्टीहरूले प्राप्त गरेको मतलाई आधार मान्ने हो भने कृष्ण सिटौलाले नेतृत्व गर्नुभएको गठबन्धनको मत चाहिँ एकतिस हजार हो हामीले अहिले जसको समर्थन प्राप्त गरेका छौँ अथवा एमाले र हाम्रो मत हेर्ने हो भने झन्डै त्रिचालिस हजार पुग्छ त्यसमाथि पनि यस क्षेत्रमा राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा यस्तो पार्टीको रूपमा पछिल्लो दिनमा उसको उदय भइराखेको छ उसको प्रगति भइराखेको छ हरेक निर्वाचनमा उसले पपुलर मत बढाउँदै गएको छ हामी दुई हजार चौसठी सालमा दुई सय पचास भोटको मुनि थियौँ सत्तरीमा आइपुग्दाखेरि हामी निकटतम प्रतिद्वन्दी भयौँ नौ हजारभन्दा माथि मत मा ल्यायौँ र चौहत्तर सालको स्थानीय तहको निर्वाचनमा आइपुग्दाखेरि हामीले पपुलर मत तेह्र हजार घटायौँ भने फेरि चौहत्तर सालकै संसदीय निर्वाचनमा समानुपातिक तर्फको मतलाई आधार मान्ने हो भने हामीले सोह्र हजारभन्दा माथि पुर्यायौँ र अस्ति भर्खरै सम्पन्न स्थानीय तहको निर्वाचनमा हामीले झन्डै बाइस हजार मत ल्यायौँ त्यो हिसाबले हेर्दाखेरि अरू सबै राजनीतिक दलहरूको मत घटिराखेको छ अथवा स्थिर छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले हरेक चुनावमा आफ्नो मत बढाउँदै लगेको छ त्यसमाथि पनि म त त्यो पार्टीको अध्यक्ष हुँ है स्वाभाविक रूपले मत माथि बढेर जान्छ अहिले चाहिँ एमाले र रा राप्रपाको तालमेल गरेर रा म उम्मेदवार भएको भए पनि मलाई खास गरी नयाँ मतदाताहरू जो बिसौँ हजारको सङ्ख्यामा छन् त्यो नयाँ मतदाताको असी प्रतिशतभन्दा माथिको साथ र समर्थन मलाई छ त्यसपछि अर्को काङ्ग्रेसभित्रै रहेका माओवादीभित्रै भी, रहेका मानिसहरूको समेत साथ र समर्थन छ त्यस कारणले विजयलाई चाहिँ नि कुनै समस्या छैन मतान्तर कति भन्ने कुरा मात्रै हो हस् एकदमै तपाईँलाई विजयको शुभकामना पनि छ र यो महत्त्वपूर्ण समयको लागि धन्यवाद हस् तपाईँलाई धेरै धेरै धन्यवाद अहिले हामीसँग हुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष तथा झापा क्षेत्र नम्बर तिनमा प्रतिनिधि सभा तर्फबाट नेकपा एमालेको सहयोगमा समर्थनमा प्रतिनिधि सभाका उम्मेदवार राजेन्द्र लिङ्गदेन हाम्रो निर्धारित समय सकिएको छ हामी अहिले झापाको बाह्रदशी गाउँपालिका र भाग भागडुब्बामा छौँ क्यामेरा पर्सन रोशन पोखरेलका साथमा म रोहित दाल नमस्ते